रोशनी मासु मासु खाछौ यता तपाईँहरूले फेरि मलाई उयो यस्तै बनाएन भन्नु है, मलाई फेरि कहिले खासै जस्तो कुरो अहिलेसम्म बनाएन, त्यही भएर मलाई गाली गर्ने तपाईँलाई अधिकार चाहिँ छैन है, किनभने मैले नजानेको मान्छे ट्राई गर्दैछु है। ओए ओए हेरौँ टुप्पो काट्दैछ के पछि ज्यान फालिन्छ कि त्यतिमा जिन्दगी जाने हो र कि अरू जान्नुहुन्न कि बच्चा बच्ची नजाउने मान्छे भयो पुगो पुगो के भयो किन ल्याम बच्चा बच्ची चाहियो तिमी छौ भएन भने अब ठिकै छ अब बच्चा बच्ची चाहियो भने कान्छ ल्याउन त्यस्तो त्यस्तै बच्चा जन्म नसक्ने हुन्छन् भन्ने थाहा भयो अरे अस्तिसम्म सौ त सहन सक्छु भन्ने मान्छे आज सौसँग सहन भन्छ यार हेलो गाइज के छ आरामै हुनुहुन्छ सबैजना, म एकदमै ठिकठाक छु, हाम्रो रोशनी एकदमै ठिकठाक छ, रोशनी ठिक छ तिमी ठिक ठिक छ यता भन छिटो भाल ठुङ्गो हुन्छ भाले आज चाहिँ हामी चाहिँ यो हाम्रो आफ्नै घरको लोकल भाले काटेर खान लागेको गाइज है। अब काठमाडौँमा मैले भाले चाहिँ पाएन है गाइज, मटनहरू होइन अनि चाहिँ अरू के त पायो, खसीको मासु बोकाको मासु त पायो, चिकन त पायो तर ब्रोइलर चिकन। तर अहिले चाहिँ हेर्नुहोस् गाइज आफ्नै घरको रातो भाले हाम्रो रोशनीलाई होइन कला खुवाउने कला खुवाउने हो थाहा होइन भाल साथ ल ल ल ल ठुक्दैन कल छिटो आज चाहिँ यो भाडाले ठुक्दो रहेछ रसुनलाई, त्यही भएर कायम छिन् के भाडाले ठुङ्छ कसले ठुङ्गै थियो तिमीलाई ठुङ्गै थिएन अहिलेसम्म ल हेर गाउँमा कहीँ नयाँ मान्छे आयो भने भाले ठुङ्दो रहेछ, दिउँसो मैले मजाले काट्न खोजेको तर यसलाई चाहिँ काट्न सकेन किनभने दिउँसो चाहिँ यो पुरा भागो के पुरा टोक टोक टोक्यो टोक्यो छिटो टोक्यो ठुलो राख्नु पऱ्यो छिटो पुस्किन्छ खान्छु के यहाँ डोक्रो ल्याउ छिटो के भन्छन् चेहार बि पर्छ तिम्रो बढ्ला बरु बिपी तिम्रो कानमा छ यहाँ अहिले यहाँ छिटो छिटो हेलो ठुङ्यो नि तिम्रो अङ्कल यहाँ छ त लाइटकै खतरा बोलिदिँदैछ भारे छोप्यो रातिमा काट्नुपर्ने अवस्था हो गाइज होइन यो फेरि सर्लङ्ग के अरे तपाईँले के भन्न मैले बुझ्दै बुझिनँ दिउँसो भाले झोप्थ्यो राति काट्थ्यो कि हो र ट्याक्कै दिउँसै भिडियो बनाउनु पाएँ कस्तो मजा आउँथ्यो होइन होला रातो भालेमा मासु पर्छ होइन र सबैले खाने हो नि जस्तो मेरो मम्मीको लागि हामी त अब आधा दिउँसो गएर म केरासँग त्यहाँ पनि खाइसकेको थिएँ बुढो भइसकेको छ है भाइलाई भएन धेरै पालेको भएन धेरै भयो त कति चार पाँच महिना भयो होला नि
मम्मीले किनेर लिएर आउनु थियो यत्रै चट्टै छ यत्रो छ त एउटा साप्रो भोलि लिएर हामीलाई एउटा साप्रो खामला त भएको अरे भने हस्को हस् यिनले पोल्ने ढङ्ग जति पखालेर आऊ त ए म पोल्छु टाउको डढो यो भिडियो बनाइ भिडियो बनाउने चक्करमा जान्दिनँ क्या फेरि तपाईँहरूले फेरि मलाई उयो यस्तै बनाएन भन्नु है मलाई फेरि कहिले खासै जस्तो कुरो अहिलेसम्म बनाएन त्यही भएर मलाई गाली गर्ने तपाईँलाई अधिकार चाहिँ छैन है किनभने मैले नजानेको मान्छे ट्राई गर्दैछु है ओए ओए धेरै टुप्पो काट्दैछ के कहाँ कहाँ भन्छु मैले एक पिस खाँदै खाँ छैन राख्यौ लेग पिस पुरा म गर्न लगाइदिएर कुरो काटेको हेरेर बसिन् भोलि ए भोलि त्यही भन है सर त यति थुप्रैलाई आँखा कस्तो देखे यति मासु भयो त्यत्रो बाले काटेर मासु भन्दा बिराल दिएर कहिले पुग्दैन उहाँ बसेको एउटा पिङ्की कता भएछ रिसारको मैले हट गरेको यो कलर कुरा है यो दुइटा यति राखौँ है पहिला किन नाइकान्छु किन हाम्रो त खतरा देखियो नि चेक सर्ट लगाएर स्ने मासु मासु खाएको छौ यता दा बिराल मात्र धेरै भएको घर भएको हाम्रो त भुइँमा दिनु कान्छी कहाँ जाने कान्छी के गर्ने सर तङ्गस गएर मेरो बुढीको माइत जाने टाइम भएछ गाइज यिनीहरू माइत गएर रेसिङ गरेर पनि जान्छन् कि होइन कहाँ नि माइत गएर कहाँ घाटिया सिन्की सिक्री काना पिन्जाडा नाका केही छैन नाक त मैले यिनको नाक त मैले उखालिदिइसकेँ के अब यति मात्र बाँकी छ जय आउनु पाएँ नि लाग भन्नुहुन्छ आज बिहान आउनु को अहिले जान खोज्नुहोस् आउनुहोस् म बेर्छ नि हिँडिहाल्ने कहाँ जय पनि निस्किनु खोज्नुहोस् तिमी पनि जाने भन्छु यहाँ घर को बस्छ र है उहाँ त उहाँ झोला पक्रेर हिँडिसक्नु उहाँ पुगिसक्नु कहाँ जाने तिमीले तमघास किन जाने त भन त ल त्यो दबाई गाडी आएर खुक्कै यहाँ पठाइदियो हुन्न रे कहिले जाने गर्थ्यौ रे अनि यहाँ के हामीले स्याहार गरेन के अरे नगरको भोलि ल जाउ आट्याङ्गर बस मजाले आट्याङ्गर बस सुत जाउ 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 पहिला त शीतल त पहिला अनि उता गएपछि फेरि यहाँ सबै नै निको हुन्छन् यहाँ पनि आफ्नै आमा हुन् कि बिरामी बसे झन् पखाउने होला कस्तो रे
पछि ज्यान फालिन्छ कि त्यतिमा जिन्दगी जाने हो र कि अरू चाहिँदा कि बच्चा बच्ची नजाउने मान्छे बाबा पुगो पुगो के बाबा किनले बच्चा बच्ची चाहियो तिमी चाहिँ छौ भएन भने अब ठिकै छ अब बच्चा बच्ची चाहिएन कान्छे ल्याउन त्यस्तो त्यस्तै बच्चा जन्माउन नसक्ने हुन्छन् भन्ने थाहा भयो अरे अस्तिसम्म सौ त सहन सक्छु भन्ने मान्छे असलसँग सहन भन्छ यार हामी चाहिँ ज्वाइँलाई म ज्वाइँलाई छोड्न जानु लाग्छ ज्वाइँलाई छोड्न भन्दा पनि यस्तो अलिक ज्वाइँ र म कहीँ घुम्न जानु पर्ने छ ज्वाइँ जानु पर्ने ज्वाइँको काम छ तर म जानु लागेको ज्वाइँसँग मेरो झोला पक्न पुरो मेरो छुट्टी काम छ हेलो गाइस हामी यति बेला एउटा सहयोग बाँडेर हामी अनि पुरा कुले हाम्रो टुक्रा बना रही गाइस हामी अर्को ठाउँमा सहयोग लिएर जाँदैछौँ गाइस अन्त हाम्रै गाउँमा सहयोग लिएर जानेछौँ अनि तपाईँलाई म हाम्रो घरमा जाने बाटो देखाउँछु गाइस म तपाईँलाई है म घरै जाने बाटो यताबाट बुद्धि बङ्गला आउँदाखेरि लेफ्ट मोड्नु होला राइट राइट लेफ्ट राइट मोड्नु होला अनि फर्काउँदै जानु पर्यो भने सिधो जानु होला है गाइस खासमा सोही बन्न म त भनेको तपाईँले पठाइहाल्नु भयो खासै सोही बन्दैन हुन्न लोकेसन मेरो दुश्मनीहरू आएर भक भक पार्यो नि हाम्रो दुश्मन चाहिँ को छ र होइन हामीले खासै दुश्मनी बनाइन्न बर्खा लाग्यो क्या गाइस हामी कस्तो अफोर्ड हिँड्छ भन्ने तपाईँले देखाउँछु जहिले कस्तो चलाउनु हुन्छ अफोर्डमा भन्ने कुरा पनि छ फेरि यिनी नि खोल्टा खाल्टे यिनी लाइसेन्स निकाल्न आधी ब्याग त्यहीँ पुगिन्छ बेलचा ल्याएर खोल्न पर्छ दोधर ल्याएर उधर भलक बनाएको याद आयो क्या टक्क पहिलो दिन हिजो हो क्या मैले हिजो ए भोलि हो अफरोड छेउको छेउको हो क्या हामी फेरि अफरोडको किङ हो फेरि मलाई फेरि यो पिजमा गाडी चलाउनु भन्दा अफरोडमा गाडी चलाउनु क्या मजा लाग्छ क्या त्यस्तो टु ट्वेन्टीले फेरि अफरोडमा आयो पनि भन्दैन त्यस्तो मिठो छ भिआर भन्दा मजा छ हाम्रो त्यो ढाबाबाट घर जानलाई लक्क किन्यो तिन भनेपछि त पाँच मिनट जति लाग्ने छ कि बाटो सोधिलो भने त त्यो तिन साढे तिन मिनट हो हामी आइपुग्यो त्यो देखिने गाउँ हाम्रो गाउँ हो गाइस
त्यो अलिअलि टिनटिन देख्नु भयो होला होइन, बारी फर्बाङ है, लगभग फराउनु हाम्रो ज्वाइँले सबैभन्दा पहिलो सुरुमा पढाएको स्कुल 2070 सालमा आज मैले धेरै काम गरेँ यहाँ, बिहान उठेर क्यालेन्डर विमोचन गरेर क्यालेन्डर विमोचन गरियो, अनि यताको माथि के अरे अर्को पडिगढी गाउँपालिकाको कार्यक्रममा गइयो, अनि फेरि आएर घर आइयो, तपाईँलाई भेट्यो, फेरि गएर देउराली गइयो, देउराली गएर वामी गइयो होइन, वामी गएर केटाहरूसँग भेटेर फेरि गएर बडीघाटमा बिल पास गरियो, अनि उता आफ्नो कार्यक्रम गरियो, घर आइयो, अर्को कार्यक्रम जान्छ, चार पाँचवटा काम भयो। कार्यक्रम त हामी बस्यो होइन, केटालाई पठाइयो, त्यो कार्यक्रम छुट्टो होला, अब भोलि भोलि तिनपल्ट पनि कार्यक्रम भयो, त्यो कस्तो आशय बुझिहाल्यो, उयो यतै बिरामी भेटिदिनु भनेको, बिरामी भेट्नु न पुरुष नगर्छौँ हुन्न, बिरामी त स्वस्थ मात्रै भेट्नु भएन होइन, होइन माथि उठ्नु न घर गर्न सक्ने छु, सक्यो र सक्यो, ए आज हामीले मकै छर्न लगाएको गाइस, सकेर निस्किहाल्नु गाइस, आज भिडियो तपाईँलाई मकै छरेको भिडियो देखाउँछु भनेको भएन सर, हेर्नु होला है पछाडिको कतिसम्म पुग्छ, ए त्यो त हेर्नुहुन्छ पछाडि त यहीँ क्यामेरा फिट गरिरहेको, हजुर बुझेन बुझ्यो, हाम्रा सुन्नु छ हिँड्यो नि यहाँ त चम्चम् घरबाट बाइक चेक चेक गर्न लागेको ट्राफिकले हाल्नु रहेछ, हाल्नु मिसिनु पर्छ अलि भर्खर होइन, अब त हाल्नु हाल्नु भित्र हाल्नु गइनु होला, टाट खतरा देखियो है लगाइछ, आजको चाहिँ मोटो भलग पनि भयो है गाइज, आज चाहिँ राइड गरेको भलग पनि भयो, कस्तो लाग्यो होइन, मेरो बाल लास्टै बिग्रेर आयो होला, ओके सबैलाई गुड नाइट है त, बाई बाई गरिदिनु कि।